प्रश्न छ, जीवनमा जे देखिन्छ त्यो किन पाइन्न? यदि हामीले पाइन्न भने किन त्यो देखिन्छ? चाहे त्यो मान्छे होस् या कुनै वस्तु। सुन्दर प्रश्न छ। जीवनमा जे देखिन्छ त्यो किन पाइन्न? यदि पाइन्न भने किन देखिन्छ? मान्छे होस् या वस्तु, यो हाम्रो मन हो कि जे देख्यो त्यो सबै मैले पाउनै पर्छ भन्ने मान्यता राख्छ। देखेको कुरा किन पाइन्न रे? देखेको कुरा सबै पायो भने के हाल हुन्छ होला? जे पाउने मलाई इच्छा छ, ती इच्छा लागेका कुराहरू सबै पायो भने हाम्रो जीवन कस्तो होला? अनुमान गरौँ। मानिस जो देख्यो त्यही आफ्नो होस् भन्ने लाग्छ। एउटा युवा सडकमा निस्क्यो भने एउटा युवती देख्यो, यसलाई घरै लैजाउँ जस्तो, बिहा गरिहालौँ जस्तो। ल ठिक छ, एउटालाई बिहा गर्न मन लाग्यो, त्यो त राम्रो हो। फेरि एकछिनमा अर्को देख्यो, त्यसलाई पनि बिहा गर्न मन लाग्छ। अलि पर गयो, अर्को देख्यो, त्यसलाई पनि बिहा गर्न मन लाग्छ। मन कतिलाई लाग्छ होला? दिनभरिमा जो देख्छ त्यो देखेका मध्ये अधिकांश आफ्नो बनाउन चाहन्छ। यदि उसको चाहना पुरा भइदिने हो भने के हाल हुन्थ्यो होला? यो युवा युवती सबैमा लागु हुन्छ। युवा युवतीको मात्रै कुरा होइन, सबै मानिसमा लागु हुन्छ। जे देख्यो त्यो मेरो भइदिए हुन्थ्यो, जे राम्रो सुन्यो मेरो भइदिए हुन्थ्यो, जे मिठो भयो त्यो सबै मैले खान पाए हुन्थ्यो। हामी त सारा संसार आफैमा लिन चाहन्छौँ, आफ्नो होस् भन्ने चाहन्छौँ। भला ईश्वरको व्यवस्था राम्रो थियो कि हाम्रा चाहना सबै पुरा हुँदैनन्? यदि हामीले चाहेका कुराहरू सबै, इच्छा गरेका सबै पुरा हुन्थ्यो भने बाँच्न सक्दैनथ्यौँ हामी। किनभने हाम्रो इच्छाको कुनै सीमा नै छैन। अहिले एउटा इच्छा, फेरि अर्को इच्छा, फेरि अर्को इच्छा, फेरि अर्को इच्छा। अहिले पाउने इच्छा, पाउन पाएको छैन, फेरि हटाउने इच्छा। उहाँ सोध्नुहुन्छ, जे देखिन्छ त्यो किन पाइन्न? पायो भने नि, पाउन पाएको छैन, एकछिनपछि फेरि हटाउन मन लाग्छ। पाएर पाइरहन मन लाग्छ र? आज प्राप्त गर्यो, भोलि त्यही भारी हुन्छ। आज जे राम्रो लाग्यो, भोलि त्यही नराम्रो लाग्छ। राम्रो चिज सधैँ कहाँ राम्रो लाग्छ र हामीलाई? त्यसैले यो मनको पछाडि नलागौँ। जे देखिन्छ त्यो किन पाइन्न? देखेको कुरा सबै पाउनु, यो त जीवनलाई कष्टकर बनाउनु हो। देखेको मध्ये दुईटा कुरालाई याद गर्नुपर्छ होला। एउटा इच्छा, हेर्ने, जुन वस्तु देखियो त्यसलाई पाउने इच्छा लाग्यो, त्यो इच्छाको साथसाथमा उपयोगिता हेर्नुपर्छ। इच्छा त लाग्यो त्यो प्राप्त गर्ने, तर त्यो मेरो उपयोगमा छ कि छैन? म उपभोग गर्न सक्छु कि सक्दिनँ? मेरो आवश्यकता हो कि होइन? त्यो कुरा बुझ्नुपर्छ। त्यसकारण इच्छाको पछि नलाग्ने, आवश्यकताको चाहिँ पछि लाग्ने। कुनै चिज मलाई आवश्यक छ र त्यो चिज आवश्यकता पूर्तिको लागि मलाई प्राप्त गर्नु छ भने त्यो अवश्य प्राप्त हुन्छ। प्रयास गर्नुहोस्। प्रयत्न गरेपछि प्राप्त नहोस् त्यस्तो हुनै सक्दैन। यदि त्यो तपाईँको आवश्यकता हो भने। यदि आवश्यकता होइन, इच्छा मात्रै हो भने तपाईँ कति ठाउँमा प्रयास गर्नुहुन्छ,
इच्छाको पछाडि लाग्नु भएको छ भने आज एउटा इच्छा, फेरि अर्को इच्छा, फेरि अर्को इच्छा, के गरेर कुन इच्छा पूर्ति गरेर साध्य लगाउनु, कुनै पनि इच्छा पुरा गर्न सकिँदैन। यत्तिकै इच्छा उम्रन्छन् मनमा, जे देख्यो सबै पाउनु मन लाग्छ। हाम्रा ज्ञानेन्द्रियहरूले अनुभव गरेका सबै चिज राम्राहरू सबै हाम्रा हुन् जस्तो लाग्छ। त्यसकारण इच्छा र आवश्यकतालाई बुझौँ, इच्छाको पछि नलागौँ, आवश्यकताको पछि लागौँ। यदि तपाईँको जीवनमा कुनै वस्तु या व्यक्ति जेसुकै होस्, यदि तपाईँको आवश्यकता हो, ऊ नभइकन हुँदैन भने तपाईँ प्रयत्न गर्नुहोस्, प्राप्त हुन्छ, 100% प्राप्त हुन्छ। किनभने यो जगतमा आवश्यकता सबैको पुरा हुन्छ, तर इच्छा कसैको पनि पुरा हुँदैन। राजा होस् या भिखारी, इच्छा त पुरा हुँदैन। आवश्यकता एउटा भिखारीको पनि पुरा हुन्छ भने इच्छा राजाको पनि पुरा भएको हुँदैन। इच्छा पुरा गर्न सकिन्न। आवश्यकता राजा होस् या भिखारी सबको पुरा हुन्छ। त्यसकारण देखिन्छ त्यो किन पाइन्न, होइन, पाइन्न भने किन देखिन्छ? रमाइलो छ। पाइन्न भने किन देखिन्छ? देखेको जति सबै पाउने जगतमा त छ। तपाईँलाई चाहिएको पनि देखिन्छ, नचाहिएको पनि देखिन्छ, मन पर्ने पनि देखिन्छ, मन नपर्ने पनि देखिन्छ। सबै कुरा छ, संसार पूर्ण छ, या सबै कुरा छ। तपाईँ आफ्नो आवश्यकतालाई हेर्नुहोस्। जगतमा के छ नहेर्नुहोस्, मेरो आवश्यकता हो कि होइन हेर्नुहोस्। र अब त्यसो भए आवश्यकतै नभएको कुरा चाहिँ किन देखिन्छ? किन देखिन्छ भने कुनै पनि चिज अनुपयोगी हुँदैन। आज त्यो उपयोगमा आएन होला, भोलि आउँछ। त्यसकारण छ जगतमा, यो संसारमा जे पनि तपाईँ देख्नुहुन्छ कुनै न कुनै प्रकारले तपाईँको आवश्यकता पूर्ति गरिरहेको हुन्छ। तपाईँलाई त्यो आवश्यकता थियो, त्यसकारण देखिन्छ। यहाँ सबैको भूमिका छ। तपाईँको जीवन राम्रो बनाउनको लागि, तपाईँको जीवन सहज बनाउनको लागि यहाँ रुख बिरुवाको भूमिका छ, वनस्पतिको भूमिका छ, यहाँ किरा कमिलाहरूको भूमिका छ, यहाँ जनावरको भूमिका छ, मानिसहरूको भूमिका छ। यी सबै छन्, त्यसकारण हामी छौँ। एक्लै तपाईँ यहाँ हुने सम्भावनै रहँदैन। तपाईँ यहाँ हुनुहुन्छ, यी सबै छन्, त्यसकारणले हुनुहुन्छ। म यहाँ छु, सबै छन्, त्यसकारण छु। हामी सह अस्तित्वमा बाँचेका छौँ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो भनिन्छ नि। हामी एक अर्काको भरमा छौँ। त्यसकारण यो जगत छ, त्यसै कारण देखिन्छ सबै। आज आवश्यक नहोला, भोलि आवश्यक हुन्छ। भनिन्छ नि, फोहोर पुछेको ढुङ्गा पनि काम लाग्छ। यहाँ काम नलाग्ने केही पनि छैन, तर समय पर्खिनुपर्छ। कुन बेलामा को काम लाग्छ, कुन बेलामा के काम लाग्छ भन्न सकिन्न। यहाँ जे पनि छ काम लाग्ने कुरा मात्रै छ, नलाग्ने केही पनि छैन। त्यसकारण यहाँ छ, तर तपाईँको इच्छा पूर्तिको लागि चाहिँ छैन। तपाईँको आवश्यकता पूर्तिको लागि छ। जीवनमा एउटै कुरा ख्याल गरौँला, जे चिज प्राप्त गर्न खोजे पनि त्यो मेरो इच्छा हो या मेरो आवश्यकता हो, त्यतापट्टि ध्यान दिउँ। यदि आवश्यकता हो भने त्यसको लागि प्रयत्न गरौँ, प्रयास गरौँ, प्राप्त हुन्छ। यदि इच्छा हो भने छोडिदेऊ। इच्छा पुरा गरेर कसैले कहिल्यै पुरा गर्न सकेन कि? एउटा इच्छा पुरा गर्न पाएको छैन, अनन्त इच्छाहरू जन्मिन्छन्। के गर्ने? पुरा गरेर पुरा गर्न सकिन्न। यो इच्छा, यो मन त कस्तो रहेछ भने जति भरे पनि नभरिने, डोकामा पानी हालेको जस्तो। जति पानी हाले पनि
त्यो चाल्नामा छान्नेमा पानी हालेर के काम लाग्यो र सबै जान्छ। त्यस्तै हो, यो मनमा केही अडिँदैन, यो तृप्त हुँदैन। हाम्रो मनलाई जतिसुकै तृप्ति दिन खोजे पनि बाहिरी वस्तु दिएर यो तृप्त हुँदैन। हो, एउटा कुराले मनलाई तृप्त गराउँछ, त्यो हो ध्यान। यदि ध्यानको कला सिक्यौँ भने त्यसले चाहिँ मनमा शान्ति दिन्छ, त्यसले चाहिँ तृप्त बनाउँछ। यति गहिरो आनन्द आउँछ कि बाहिरी इच्छाहरू नै समाप्त भए जस्तो लाग्छ। किनभने यो पाउने त्यो पाउने त्यो पाउने इच्छा चाहिँ सुख पाउनलाई त हो नि। सुख यो आयो भने सुख पाइन्छ कि, त्यो आयो भने सुख पाइन्छ कि, ऊ भयो भने सुख पाइन्छ कि, त्यही सुख पाउनको लागि विभिन्न प्रकारले हाम्रो मन नाचिरहन्छ र त्यो चिज पाए हुन्थ्यो, देखे जति सबै मैले पाए हुन्थ्यो भन्ने लाग्छ। यदि ध्यान गर्न थाल्यो भने उसले त्यो सुख भेट्टायो, विषयबाट वस्तुबाट आउने सुख उसले आफैभित्र भेट्टायो। अब मन भाग्दैन, मन नाच्दैन। त्यसपछि व्यक्ति आवश्यकताको लागि कर्ममा होमिन्छ, गर्छ काम, तर आवश्यकताको लागि गर्छ, इच्छाको लागि गर्दैन। किनभने जे प्राप्त गर्ने इच्छा, जे हुन्छ भनेर इच्छा गर्ने हो, त्यो चिज उसले आफैभित्र भेट्टाउँछ। त्यो सुखको स्रोत, आनन्दको स्रोत आफूभित्र भेट्टाउँछ। बस ध्यान नै अन्तिम उपाय हो। त्यसकारण यो जे देखिन्छ त्यो पाउनतिर नलागौँ, पाइन्न भने किन देखिन्छ त्यतापट्टि नलागौँ, ध्यानपट्टि लागौँ, ध्यान गरौँ। सम्पूर्ण इच्छाहरू पुगेको, तृप्त भएको अनुभव हुन्छ र त्यसपछि हाम्रो सारा ऊर्जा आवश्यकता पुरा गर्नतिर लाग्छ अनि हामी समुन्नत हुन्छौँ, प्रगति हुन्छ जीवनमा, जीवनले उचाइ लिन थाल्छ। सुख, शान्ति, समृद्धि तिनटै कुरा वृद्धि हुन्छ, सम्पत्ति पनि वृद्धि हुन्छ। किनभने व्यक्ति जब आवश्यकतामा दौडिन्छ, आवश्यकताको लागि काम गर्न थाल्छ, सारा इनर्जी, भयभरको ऊर्जा उसको कर्ममा लाग्छ। इच्छाको लागि दौडिन्छ भनेदेखि फेरि काममा ध्यान लाग्दैन, ध्यान चाहिँ इच्छा पूर्ति गर्नतिर चाहिँ लाग्छ, परिणामतिर जान्छ। काममा ध्यान छैन, परिणामतिर ध्यान छ। अनि कसरी सफल होस्? परिणाममा होइन, कर्ममा, काममा ध्यान लाग्नुपर्छ। त्यसको लागि आवश्यकता, इच्छा होइन।